सर्वमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रिय दर्शकहरू, आज तपाईँको बिचमा फेरि पनि धार्मिकताको सन्देश अन्तर्गत भविष्यवाणीको दान वरदानलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा परमेश्वरको जीवित वचनबाट म केही कुराहरू तपाईँहरूको बिचमा आशिषको रूपमा बाँड्न गइरहेको छु। भविष्यवाणीलाई अर्को शब्दमा अगमवाणी पनि भनिन्छ। यो अगमवाणीलाई अङ्ग्रेजीमा प्रोफेसी भनिन्छ। र भविष्यवाणीको दान वरदान पनि परमेश्वरबाट नै हो। र जब हामी पहिलो कोरिन्थीको पुस्तक पढ्दछौँ, परमेश्वरले आफ्ना मानिसहरूलाई विभिन्न दान वरदानले भर्नुभएको छ र उनीहरूलाई आफ्नो दान वरदान प्रयोग गरेर उहाँको महिमा गर्ने र उहाँको मण्डलीकोलाई अझ बढाउने परमेश्वरको इच्छा नै हो। तसर्थ यो भविष्यवाणीको दान वरदान अहिलेका कतिपय मानिसहरूले विश्वास गर्दैनन्, तर पनि हामी विश्वास गर्दछौँ। यो बाइबल अनुसारको कुरा हो र भविष्यवाणीको दान वरदानलाई प्रयोग गर्ने कुरालाई बाइबलका विभिन्न खण्डमा जोड दिएको छ। र यो भविष्यवाणी के हो भन्ने कुरा आज हामी परमेश्वरको यो वचनका विभिन्न खण्डबाट हेर्नेछौँ। प्रियहरू, जब हामी होसी 12:10 पढ्दछौँ, त्यहाँ लेखिएको छ, मेरा अगमवक्ताहरूसित कुरा गरेको छु र बारम्बार तिनीहरूलाई दर्शन दिएको छु, अगमवक्ताहरूद्वारा नै मैले दृष्टान्तहरू दिएँ। अब विशेष गरी पुरानो करारको समय चाहिँ एउटा अगमवक्ताको समय थियो, भविष्यवक्ताहरूको समय थियो। त्यो समयमा परमेश्वरले धेरै दर्शन, धेरै अगमवाणी गर्नुहुन्थ्यो थियो र भने अहिले अब त्यो सबै कुरा बन्द भयो भन्ने होइन। अहिले पनि परमेश्वरले आफ्ना दासहरूद्वारा अगमवाणी बोल्न लाउनुहुन्छ, बोल्नुहुन्छ र भविष्यवाणी गर भनेर भन्नुहुन्छ। र यो कुरा होसी 12:10 त्यही भने कि मैले अगमवक्ताहरूसित कुरा गरेको छु। परमेश्वर प्रत्यक्ष अगमवक्ताहरूसित कुरा गर्नुहुन्थ्यो पहिले र अहिले पनि गर्नुहुन्छ। बारम्बार तिनीहरूलाई दर्शन दिएको छ। परमेश्वरले बारम्बार भिजन दिने र उहाँको कामको लागि, उहाँको सेवाको लागि, मण्डलीको हालतको लागि र अगमवक्ताहरूद्वारा मैले धेरै धेरै दृष्टान्त प्रभुले दिनुभयो भने अहिले हिजो प्रभुको वचन त्यो हुने वचन अहिले पनि त्यही वचन जस्ताको त्यस्तै लागु हुन्छ। र जब आमोस 3:7 पढ्दछौँ, निश्चय परमप्रभुले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुने छैन। परमेश्वरले आफ्ना दास अगमवक्ताहरूद्वारा विभिन्न रहस्यहरू, बुझ्नै नसकेका रहस्यहरू पनि उहाँले बताउनुहुन्छ। र यो कुरा यहाँ लेखेको छ, रहस्य प्रकट नगरी केही गर्नुहुने छैन भनेर भनेको छ है। र हामी जब के अरे गन्ती 12:6 हेर्दछौँ, तिमीहरूको बिचमा कुनै अगमवक्ता छ भने म त्यसलाई दर्शनमा आफैलाई प्रकट गर्नेछु अथवा त्यससँग सपनामा कुरा गर्नेछु। परमेश्वर आफ्ना अगमवक्ताद्वारा दिउँसै दर्शनमा बोल्नुहुन्छ र राति पनि सपनामा बोल्न सक्नुहुन्छ र आफ्ना अगमवक्ताहरूलाई उहाँले चलाउनुहुन्छ, किनभने उहाँबाट परमेश्वरको ठुलो काम होस्, परमेश्वरको ठुलो महिमा होस् भन्ने परमप्रभुको इच्छा हो। प्रियहरू, त्यसै गरी हामी जब दोस्रो पत्रुस 1:21 हेर्दछौँ, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन तर पवित्र आत्माबाट उत्तेजित भएर मानिसहरूले परमेश्वरका तर्फबाट बोल्दै थिए। जब कोही मानिस अगमवाणी बोल्छ, ऊ पवित्र आत्माबाट अगमवाणी बोल्ने हो। ऊ आफ्नै इच्छाले, आफ्नै के अरे पाराले बोल्ने चाहिँ होइन। यदि कोही बोल्दछ भने त्यसो चाहिँ झुटो हो, तर सत्य अगमवक्ताहरू चाहिँ पवित्र आत्माबाट एकदमै उत्तेजित भएर मानिसको तर्फबाट, परमेश्वरको तर्फबाट उनीहरू बोल्दछन् र यहाँ बोल्दै थिए भनेर दोस्रो पत्रुस 1:21 भन्दछ। प्रियहरू, र त्यसै गरी जब हामी मत्ती 24:24 हेर्दछौँ, किनकि झुटा ख्रिस्ट र झुटा अगमवक्ताहरू खडा हुनेछन्, हुनसके सुनेकाहरूलाई पनि भ्रममा पार्न ठुला ठुला चिन्ह र आश्चर्य काम देखाउनेछन्। हो, कतिपल्ट यो संसारमा अहिले मात्र होइन, उहिले पनि प्रभु येशू ख्रीष्टको पालामा पनि स्वयं प्रभु येशूले भन्नुभयो कि झुटा झुटा अगमवक्ता आउनेछन्, झुटा अगमवक्ताहरू खडा हुनेछन्, झुटा प्रेरितहरू आउनेछन्, उनीहरूले ठुला ठुला आश्चर्य काम गर्नेछन्, छुटा ठुला ठुला कुरा उनीहरूले भनेका कुरा पनि मिल्नेछन्। तर यस्तो ठुला ठुला असम्भव काम गर्ने, मिराकल गर्ने, चिन्ह र चमत्कार गर्ने अगमवक्ताहरूलाई पनि हामी चिन्नुपर्छ भनेर मत्ती 24:24 भन्यो। र अन्तको दिनमा अहिले पनि कति अगमवक्ता भन्नेहरू छन् संसारभरि, तर झुटा अगमवक्ता हुन्,
ख्रिस्टको शक्तिमा, पवित्रात्मक शक्तिमा उनीहरूले काम गरेको होइन, तर आफ्नै नामको कारण, आफ्नै मानको कारण, आफ्नै सम्मानको कारण, धनले, मानले, सम्मानले काम गर्ने, दुष्टको शक्तिले काम गर्ने अगमवक्ताहरू पनि अहिले छन्, झुटा ख्रिस्टहरू पनि छन्। र हामी जब व्यवस्था 18:22 हेर्दछौँ, कुनै अगमवक्ताले परमप्रभुको नाममा बोलेपछि त्यो कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, ती सबै त्यही अगमवक्ताको मनगढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। अब विशेष गरी सत्य अगमवक्ताले जे बोल्छ त्यो पुरा नै हुन्छ, चाहे सानो कुरा होस् चाहे ठुलो कुरा होस्, तर झुटा अगमवक्ताले बोलेको कुरा प्राय पुरा हुँदैन। प्रियहरू, मैले धेरैचोटि मलाई परमेश्वरले अगमवाणी गर्नको लागि भन्नुहुन्छ र मैले प्रार्थना गर्छु, प्रभु यो साँच्चीकै भनौँ कि नभनौँ भनेर तपाईँको महिमा हुने हो कि होइन भनेर भन्दाखेरि भन्नलाई नै कर गरेपछि मात्र म कतिपल्ट अगमवाणी गर्छु। ठ्याक्कै त्यो अगमवाणी, मैले अगमवाणी गरेको अगमवाणी पुरा नै हुन्छ, तर यहाँ चाहिँ कतिपल्ट यहाँ म देख्छु कतिजनाले यस्तो हुनेछ, उस्तो हुनेछ, यस्तो थियो, उस्तो छ भनेर भन्छन्, तर उनीहरूको अगमवाणी मिलेको मिल्दैन। तर किनभने उनीहरूले आफ्नै लाभको निम्ति, आफ्नै मानिसहरूलाई खुसी पार्न मात्र बोलेका थिए, र यस्तो कुरा चाहिँ गर्नु हुँदैन, र परमेश्वरबाट आएको अगमवाणी चाहिँ परमेश्वरले नै पुरा गर्नुहुन्छ। र हामी जब व्यवस्था 13:1-4 पढ्दछौँ, त्यहाँ यस्तो लेखिएको छ, तिमीहरूका बिचमा कोही अगमवक्त वा कोही स्वप्नदर्शी चमत्कार देखाउन तत्पर हुन्छ र त्यो देखाएर तिमीहरूलाई कहिले नजानेका अन्य देवताहरूका पछि लागौँ र तिनीहरूको पूजा गरौँ भनी भन्दा तिमीहरूले त्यस अगमवक्त स्वप्नदर्शीको कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा मन र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूलाई पार गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरको मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञा पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु, उहाँमै लिन भइरहनु। आमेन। व्यवस्था 13:14 त्यो भन्दछ कि तिमीहरूको बिचमा कोही अगमवक्त आयो, कोही स्वप्नदर्शी आयो, कोही मैले यस्तो देखेँ, भिजन देखेँ, उस्तो दर्शन देखेर भनेर आयो, तर उसले चाहिँ गलत काम गर्नको लागि, परमेश्वरको महिमा हुने काम गर्नको लागि उत्साहट गर्यो अर्थात् उक्सायो भने त्यस्तोको कुरा नसुन्नु, अर्थात् उसले मूर्ति पूजा गर्न लाउला, अर्थात् उसले व्यभिचार गर्न लाउला, अर्थात् उसले नचाहिने कुरा गर्न लाउँछ भने त्यस्ता अगमवक्ताको कुरा तिमीहरूले नसुन्नु, त्यसको पछि नलाग्नु, तर तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरलाई मात्र प्रेम गर्नु भनेर परमप्रभु परमेश्वरको वचनले भन्यो। प्रियहरू, र झुटा अगमवक्तादेखि होसियार हुनुको लागि यो खण्डले पनि व्यवस्था 13:1-4 पल्ले पनि प्रष्ट पारेको छ, तर सच्चा अगमवक्ताले बोलेको कुरालाई हामी प्रोत्साहन दिनुपर्छ, हामी मान्यता दिनुपर्छ भने झुटा अगमवक्ताको कुरालाई हामीले मान्यता दिनु हुँदैन। र मत्ती 7:20 भन्छ, यसकारण तिनीहरूका फलबाटै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। अब कस्तो फल छ भन्ने कुरा त्यो बिउबाट थाहा हुन्छ, अर्थात् कस्तो बिउ थियो भन्ने कुरा त्यो फलबाट थाहा हुन्छ, र एकदमै राम्रो बाइबलै हो कि अबाइबलै हो भन्ने कुरा पनि उसको फलबाट हुन्छ, परमेश्वरको महिमाको लागि हो कि अर्थात् आफ्नो स्वार्थपूर्तिको लागि हो त्यो कुरा पनि थाहा हुन्छ। र यसकारण तिनीहरूका फलबाटै तिमीहरूले तिनीहरूलाई चिन्नेछौ, मत्ती 7:20 भन्यो। अनि त्यसै गरी शिक्षा र साँचे भएको ठाउँमा जाऊ, यदि तिनीहरू यही अनुसार बोलेनन् भने तिनीहरूका निम्ति निश्चय बिहान हुँदैन। यसै 8:20 भन्छ, शिक्षा र साँचे भएको ठाउँमा, जहाँ असल शिक्षा छ, जहाँ असल सिद्धान्त छैन त्यस्तो ठाउँमा जानु हुँदैन। शिक्षा र साँचे भएको ठाउँमा हामी गयौँ भने हामीले असल शिक्षा र साँचे पाउँछौँ, र कमसल शिक्षा र साँचे भएको ठाउँमा गयौँ भने हामी कमसल शिक्षा र साँचे पाउँछौँ। असल शिक्षा र साँचीले हामीलाई विश्वासमा अगाडि बढाउँछ, कमसल शिक्षा र साँचीले हामीलाई विश्वासबाट पछि हटाउँछ। तसर्थ प्रियहरू, हामी कस्तो ठाउँमा जाँदैछौँ? हामी यदि झुटो शिक्षा र सिद्धान्त अगमवक्ताको ठाउँमा गएका छौँ भने हाम्रो जीवन बर्बाद भयो, त्यस्तो ठाउँबाट हामी पश्चाताप गरेर फर्कौँ र सत्य शिक्षा र साँचे भएको ठाउँमा जाउँ भनेर यसै 8:20 भन्दछ। र त्यसै गरी यो 2 इतिहास 20:20 भन्छ, उहाँका अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। अब हामीले परमेश्वरमाथि विश्वास गर्नुपर्छ र उहाँको अगमवाणी गर्ने, उहाँको नाउँमा भविष्यवाणी गर्ने अगमवक्तामाथि पनि विश्वास गर्नुपर्छ। कोही प्रभुबाट आएको
अगमवक्ता हो भने यदि हामीले उसलाई स्वीकारेनौँ भने हामीले भनेको जस्तो आशिष पाउँदैनौँ प्रियहरू। अनि त्यसै गरी हामी अब यस्तो जब हामी विभिन्न परमेश्वरको वचन हेर्दछौँ, बाइबलमा धेरै अगमवक्ताहरू छन्, धेरै प्रोफेटहरू छन् र धेरै अगमवादिनीहरू छन्, तर ती अगमवक्ताहरूले परमेश्वरले जे बोल भनेका छन् त्यही कुरा बोले र त्यो कुरा पुरा पनि भयो। तर अगमवक्ता अर्थात् ले जे कुरा गर भने त्यो कुरा गर्नेहरूले आशिष पनि पाए, तर जसले गरेनन् उनीहरूले आशिष पाएनन् भने। म एउटा उदाहरण दिन चाहन्छु, एलिसा एउटा राम्रो अगमवक्ता थिए। उहाँले नामान कुष्ठरोगीलाई तपाईँ 7 पल्ट यर्दन नदीमा डुबल्की मार्नुहोस् भनेर भन्दाखेरि जबसम्म उसले मारेन उसले त्यो निको हुने आशिष पाएन, तर जब उसले यर्दन नदीमा 7 पल्ट डुबुल्की माऱ्यो ऊ निको भएर जिउका त्यो भयो भन्छ। भनेको मतलब परमेश्वरका अगमवक्ताले भनेको कुरा मान्यो भने पनि ठुलो आशिष रहेछ। र त्यसै गरी जब जब हामी मोसाको इतिहास हेर्छौँ, मोसा पनि एउटा अगमवक्ता थिए। मोसाले इजरायलीहरूलाई प्रत्येकको देशमा अगुवाई गर्दै थिए र मोसाले भनेको कुरा मान्दाखेरि इजरायलीले आशिष आयो, तर इजरायलीहरूले जब मोसाको कुरा भनेको मानेनन्, गनगन गर्यो, उनीहरूको जीवनमा धेरै बाधा सताउट समस्या आएको छ। र मोसाले जहिले पनि जीवित परमेश्वर यहोवा परमेश्वरलाई मात्र आराधना गर्न, सत्यतामा पुज्नको लागि सिकाउनु भयो। तर जबसम्म इजरायलले त्यो गरे उनीहरूले राम्रो भयो, तर जब गरेनन् उनीहरूले दुःख पाए। र यो अगमवक्ताहरूलाई आदर गर्यो भने आशिष छ, अनादर गर्यो भने आशिष हुँदैन। र हामी त्यसै गरी यहाँ अरू धेरै अगमवक्ताहरूले परमेश्वरको वचन परमेश्वरको तर्फबाट बोलेका थिए। जब त्यो बोलेको वचनलाई उनीहरूले गम्भीरताका साथ अगमवक्ताहरूले भने पश्चाताप गर, परमेश्वरको राज्य नजिकै छ भनेर, जबकि जोन द ब्याप्टिस्ट एउटा अगमवक्ता थिए उहाँले भन्दै थिए, तर उहाँको कुरा जतिले भनेको मान्ने उनीहरूले पश्चाताप हुने मौका पाए, तर जसले पश्चाताप गरेनन्, परमेश्वरमाथि विश्वास गरेनन्, उनीहरू नाश भएर गए। र प्रियहरू, तपाईँ र मेरो अवस्था कस्तो छ? हामी परमेश्वरका दास अगमवक्ताहरूको भनेको मानेका छौँ कि अर्थात् आफ्नै इच्छामा हिँडेका छौँ? र परमेश्वरको के अरे यो अगमवाणीको दान वरदान पनि परमेश्वरबाट नै हो। र यो कसैले पाएको छ भने उहाँलाई यो अगमवाणीको दान वरदान चलाउन दिनुपर्छ। र परमेश्वरले हाम्रो मण्डलीमा, हाम्रो इसाई समुदायमा, हाम्रो देशमा मात्र होइन यो संसारमा नै आशिष ल्याउनुहुन्छ उहाँका अगमवक्ताहरूद्वारा अर्थात् उहाँका सेवकहरूद्वारा भनेर म तपाईँलाई भन्न चाहन्छु प्रियहरू। र प्रियहरू, र विशेष गरी हामी प्रेरित 4:11 हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ कोही अगमवक्ता, कोही प्रेरित, कोही शिक्षा, कोही प्रचारक, कोही पास्टर भनेको छ। भनेको मतलब 5-fold मिनिस्ट्रीमा अगमवक्ताको सेवकाई पनि एउटा हो, र अगमवक्ताको सेवकाई मण्डलीमा हुनुपर्छ। यदि भएन भने त्यो मण्डली के अरे 5 अफिस नचलेर अरू नै एउटै मात्र अफिस अर्थात् 2 मात्र अफिस, 3 मात्र अफिस चलेको हुन्छ। तर परमेश्वरको अफिस, परमेश्वरको मण्डलीमा पुराका पुरा सबै अफिसहरू सुव्यवस्थित हिसाबले राम्रो ढङ्गले चल्नुपर्छ। तर अगमवक्ता चाहिन्छ भन्ने कारण झुटो अगमवक्तालाई हामीले चाहिँ प्रमोसन गर्नु हुँदैन। झुटो अगमवक्तालाई हामी सत्य अगमवक्ता हो भनेर मण्डलीमा चिनाउनु पनि हुँदैन, मान्यता पनि दिनु हुँदैन भनेर म तपाईँहरूलाई विशेष सल्लाह दिन चाहन्छु। प्रिय दर्शकहरू, तपाईँहरूलाई हाम्रो यो वचनको सेवा कस्तो लागेको छ तपाईँ हामीलाई कमेन्ट गर्नुहोस्। र परमेश्वरले तपाईँलाई अगुवाई भयो भने हाम्रो जेम्स टिभीको लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। र परमेश्वरले तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, मण्डलीमा, देशमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।